हाई नमस्ते। आज पनि म मुकबाङ भिडियो लिएर आएको छु। आज छ मसँग अन्डा करी अन्त टमाटरको चटनी अन्त अनियन लेमन अनि सँग छ पानी। अब चाहिँ लु सुरु गरौँ। आज चाहिँ मैले अन्डा करी बनाएको। अन्डा करीसँग भात खप खप खाने हो। तपाईहरु पनि खानुहोस्। यम्मी दामी भएछ। मेरो नानी चाहिँ यहाँनिर कार्टुन हेरिरहेको छ। अन्त म चाहिँ यहाँनिर खाना खाँदैछु। मेरो हस्बेन्ड पनि आज चाहिँ छुट्टी। बेबी र हस्बेन्ड चाहिँ यहाँ हुनुहुन्छ। टमाटर र लसुन खोर्सानी कच्चा चाहिँ एकदमै मिठो भएछ। हामी चाहिँ लन्च गरेको। ठुलो छोरी चाहिँ आएको छैन स्कुलबाट। निम्बु पनि माथिबाट त्यसरी निचरी खानुको मजै एकदमै राम्रो हुन्छ। अनियन तपाईलाई कस्तो लाग्यो अन्डा करी? हस्बेन्ड पनि लन्च गर्नुहुँदैछ यहाँनिर। हस्बेन्ड चाहिँ त्यति क्यामेरामा आउनु मान्दैन। उसको काममा व्यस्त हुन्छ, त्यही भएर कोही बेला चाहिँ आउनुहुन्छ। बहिनीको चाहिँ छुट्टी छैन। अस्ति मङ्गलबारै छुट्टी थियो बहिनीको चाहिँ। हस्बेन्डको चाहिँ आज निक्ल्यो अफ। मलाई चाहिँ जिना सिस्टरको मुकबाङ भिडियो हेर्नु चाहिँ एकदमै राम्रो लाग्छ। कस्तो मनपर्छ उसको भिडियो हेर्नु चाहिँ। उहाँको भिडियो हेर्नु चाहिँ एकदमै मनपर्छ मलाई। कस्तो पिरो छ। ग्रेभी खानु ने? लानु न। शेर्पा च्यानल पनि एकदमै राम्रो लाग्छ मलाई। साइली दिदीको भिडियो हेर्न मुकबाङ गरेको। उहाँले खाना खानुभएको चाहिँ एकदमै मुखबाटै पानी आउँछ। कस्तो मिठो गरी कस्तो स्वादले खानुहुन्छ उहाँ चाहिँ। उहाँ र उहाँको बहिनी।
एक रानी बोल्छु नि तपाईँ राइस खानु नि भक्कु अंडा चाहिँ 2-3वटा अब यो मार्च अप्रिलदेखि चाहिँ यहाँ कम्ता गर्मी बढ्नु थाल्छ अहिले नि गरमै छ गरम हुन थाल्यो अहिले चाहिँ एक दिनदेखि चाहिँ खाना नि बनाउन सक्दैन गरमले गर्दाखेरि कस्तो गरम छ हात चाटेर खानुको मजै फरकै हुन्छ म चाहिँ स्पुनले भन्दा चाहिँ हातले नै खानु मिठो लाग्छ मेरो बेबीलाई नि खाना दिएको थिएँ दुईजना छ भने चाहिँ फेरि कम्ता झगडा गर्दैन नानीहरू अहिले स्कुलबाट आएकै थिएन नि त अब ठुलो चाहिँ रुकै गर्छ दुईजना भेला भएपछि चाहिँ lemon. Little baby, मैले खाना पनि खाइसकेँ भन्दै आजलाई चाहिँ यहीँसम्म एन्ड गर्न चाहन्छु बाई बाई।